सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूको चरणमा वन्दना। सर्वप्रथम महान किरबलु शास्त्र शाक्यमुनि गौतम बुद्ध तथा बुद्ध बोधिसत्वहरू लगायत जसले मलाई शान्तिको मार्ग देखाउनु हुने सम्पूर्ण गुरुहरूको चरणमा वन्दना चढाउँदै नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनाद्वारा एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशक किसिन निशुको तर्फबाट यहाँहरू सबैलाई हृदयदेखि हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यसपछि चाहिँ आजको विषय चाहिँ अहिलेसम्म चाहिँ हामी गत हप्ता भनौँ अब पूर्वको यो हप्तासम्म चाहिँ हामीले पाँचौं जुन विषय बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमाथि प्रवेशद्वार भने जुन नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष सर्देव धर्मगुरु केशव सन्दावज्यूले जुन रच्नु भएको छ त्यसको शीर्षक विषयभित्र पाँचौं विषयसम्म हामीले अध्ययन गरिसकेका थियौँ। पाँचौं विषय रहेको छ भारतमा बौद्ध धर्मको उत्पत्ति क्रम तथा त्यस सम्बन्धी भनेर तथागत गौतम बुद्ध अनि बुद्धता प्राप्त गरिसके पश्चात भारतको अनि क्षेत्रहरूमा स्थान ठाउँहरूमा अनि बुद्ध धर्म कसरी फैलिनु भयो कसरी थालनी भयो भनेर त्यसको विषयमा हामी अध्ययन गरिसकेका थियौँ। र आज चाहिँ ६ठौं विषय भारतबाट विदेशमा बौद्ध धर्म थालनी भएका बारे भनेर अब भारतदेखि अन्य देशहरूमा साउथ इस्ट एसिया भनौँ एसिया देशहरूमा अनि कसरी बौद्ध धर्म चाहिँ थालनी भयो सुरुवात भयो भनेर त्यसको विषयमा हामी अहिले पढ्नेछौँ। अब त्यसमा चाहिँ प्रश्न रहेको छ बुद्धको परिनिर्वाण पश्चात भारतबाट विदेशमा बौद्ध धर्म प्रचार प्रसार कसरी भएको होला भनेर। अनि शाक्यमुनि गौतम बुद्ध महापरिनिर्वाण अनि कुशीनगरमा महापरिनिर्वाणको लीला उहाँले देखाए पश्चात अनि उहाँको जुन अमूल्य अमृत वचन भनौँ उहाँको धर्म चाहिँ अन्य देशहरूमा कसरी फैलिएको भनेर त्यसको विषयमा प्रश्न रहेछ। अब त्यसमा चाहिँ उत्तर बौद्ध धर्मको प्रचार प्रसार भारतबाट श्रीलङ्का आदि र ४औं शताब्दीमा भारतबाट चीन र त्यसपछि जापान आदिमा फैलिएका थिए भनेर बौद्ध धर्मको प्रचार प्रसार भनेर अनि अन्य देश भारतबाट श्रीलङ्कामा अनि जुन भारतका राजा अशोकको बेलामा यानि ईसा पूर्व अनि 300 भनौँ त्यति वर्षमा चाहिँ अशोकले धर्म अशोक भनौँ उहाँले चाहिँ आफ्नो छोरा जुन अरहत अनि महेन्द्र भन्छ उहाँलाई श्रीलङ्कामा पठाएर अनि श्रीलङ्काको देशमा चाहिँ अनि बौद्ध धर्म त्यसरी प्रचार प्रसार गर्नुभएको थियो। र त्यो मात्र नभएर उहाँको छोरी अनि भिक्षुनी एउटा हुनुहुन्छ उहाँले पनि त्यहाँ पठाएर फेरि भिक्षुनीको अनि त्यहाँ दीक्षाहरू दिने गरेर अनि बौद्ध धर्म यसरी श्रीलङ्कामा फैलिनु भएको हो। त्यसपछि चाहिँ फेरि थाइल्यान्डमा फेरि राजा अशोकले केही भिक्षुहरू थाइल्यान्डमा पठाएर अनि त्यहाँ बौद्ध धर्मको फेरि प्रचार प्रसार गर्नुभयो। अनि त्यहाँदेखि फेरि 7औं 8औं शताब्दीतिर लाओस भने कम्बोडिया त्यसै गरी म्यानमार हो त्यहाँतिर चाहिँ अनि बौद्ध धर्म चाहिँ प्रचार प्रसार अनि भएको थिए।
त्यसै गरी नेपालमा, त्यसै गरी चाइनामा चाहिँ 4औं शताब्दीतिर अनि चाइनामा बौद्ध धर्म, महायान बौद्ध धर्म चाहिँ त्यहाँ थालनी भएको थियो। र चाइनादेखि फेरि त्यहाँदेखि कोरियामा पनि 4औं शताब्दीतिर फेरि महायान धर्म यसरी फैलिनु भयो। त्यहाँदेखि चाहिँ जापानमा चाहिँ 6औं 7औं शताब्दीतिर चाहिँ जापानमा अनि बौद्ध धर्म चाहिँ थालनी भएको थिए, प्रचार प्रसार भएको थियो। फेरि 9औं शताब्दीतिर जापानमा अनि तन्त्रयानको धर्महरू पनि यसरी फैलिएको थिए। अब यो चाहिँ के हो भन्दाखेरि बौद्ध धर्मको प्रचार प्रसार भारतबाट श्रीलङ्का आदि भन्यो, आदि भन्यो त्यसमा चाहिँ थाइल्यान्ड हुन्छ, लाओस, कम्बोडिया, म्यानमार, नेपाल, चाइना अनि त्योहरू सबै यो भित्र आउँछ। त्यसपछि चाहिँ 7औं शताब्दी वा 8औं शताब्दीमा तिब्बतको राजा सोङ्जेन गम्बुको पालामा भारतको बौद्ध धर्म भारतबाट सिधै तिब्बतमा प्रचार प्रसार भएका थिए भनेर फेरि 7औं शताब्दी अनि सोङ्जेन गम्बुको बेलामा, त्यसै गरी 8औं शताब्दी ठिसोङ देउचेङको राजा धर्मराजा ठिसोङ देउचेङको बेलामा चाहिँ अनि भारतदेखि सिधै अनि तिब्बतमा महायान धर्म चाहिँ यसरी थालनी अथवा सुरुवात भनौँ फैलिएको थिए भनेर यहाँ भन्नुभएको छ। र तिब्बतदेखि फेरि मङ्गोलियामा, त्यहाँदेखि हिमाली भेगमा, त्यसपछि क्रमशः अनि विश्वका युरोपतिर अब विभिन्न देशहरूमा अनि बौद्ध धर्म फैलिएका थिए भनेर अब यो चाहिँ छोटकरीमा भनौँ बुद्धको परिनिर्वाण पश्चात अनि बौद्ध धर्म चाहिँ अन्य देशहरूमा, अन्य देश कुन कुनमा केमा कसरी फैलियो भनेर अब त्यसको विषयमा छोटकरीमा भयो। अब त्यसपछि चाहिँ हामी पुग्यौँ 7औं विषय। अब 7औं विषय रहेको छ बौद्ध तथा हिमाली भेगमा बौद्ध धर्मको प्रचार प्रसार सम्बन्धी र 5 हिमाली बौद्ध परम्पराको बारे भनेर 7औं विषयमा चाहिँ अब बौद्ध लगायत जुन हिमाली भेगमा बौद्ध धर्मको प्रचार अनि कसरी भयो त्यसको सम्बन्धीमा र त्यसपछि जुन बौद्धमा चाहिँ अहिले 5 अनि हिमाली बौद्ध परम्परा भनेर ङगुरिङमा अनि कदम्बा, कग्यु अनि साक्य, खिलु भनेर जुन 5वटा परम्परा हुन्छन् त्योहरू कसरी थालनी भयो, कसरी फैलियो, कसरी अनि स्थापना भयो भनेर त्यसको विषयमा 7औं विषय चाहिँ त्यो रहेछ। अब त्यसमा प्रथम प्रश्न रहेको छ बौद्ध तथा हिमाली भेगमा बौद्ध धर्मको प्रचार प्रसार कसरी भएको होला भनेर। बौद्धमा चाहिँ बौद्ध र हिमाली भेगतिर, हिमाली क्षेत्रतिर बौद्ध धर्म अनि कसरी फैलिएको होला, कसरी प्रचार प्रसार भएको होला भनेर त्यसको विषयमा प्रश्न रहेको छ। अब त्यसमा उत्तर चाहिँ शास्त्रको भविष्यवाणी अनुसार सर्वप्रथम बौद्धको राजा हथौदुरी ङेन्जिनको समयमा बुद्ध धर्मको थालनी हुने शुभ साइत मिलेका थिए भनेर शास्त्र शाक्यमुनि गौतम बुद्धले जुन भविष्यवाणी लुङदेन भन्छ भविष्यवाणी जुन दिनुभएको छ त्यो अनुसार सर्वप्रथम बौद्धको राजा हथौदुरी ङेन्जिन भनेर 28औं अनि उहाँ चाहिँ 28औं राजा हो बौद्धको। त्यतिखेर उहाँको समयमा चाहिँ उहाँको हातमा अनि दोदेपाङ्गोङ छाग्यापा भने यस्तो बौद्ध ग्रन्थहरू अनि त्यसै गरी छोर्देन चैत्य भनौँ हो त्यस्तो उहाँको हातमा पुगेको थियो, हातमा पाएको थियो हो। त्यसले चाहिँ के देखायो भन्दाखेरि अब बौद्धमा चाहिँ बौद्ध धर्म अनि फैलिने सुरु हुने शुभ साइत चाहिँ उहाँको बेलामा यसरी भएको थिए रे। अब त्यसपछि धर्मराजा सोङ्जेन गम्बुको पालामा बौद्ध धर्मको प्रचार प्रसार भए भनेर। अब त्यसपछि 33 जुन राजा छ त्यो चाहिँ सोङ्जेन गम्बु उहाँ हो, 7औं शताब्दीमा हो। उहाँ चाहिँ 17 वर्षमा पुग्दाखेरि अनि राजा अभिषेक गरेर उहाँ चाहिँ तिब्बतको अब राजा भयो। उहाँ तिब्बतको राजा हुँदाखेरि उहाँले अनि सबै बौद्धको क्षेत्रहरूमा अनि एक अक्षर भनौँ एक खसुरे
एक समानका अक्षर त्यस्तो अनि निर्माण अथवा बनाउनको लागि उहाँको जुन धर्म अनि मन्त्री हुन्छ, धर्म मन्त्री थुमे साम्बोडा भनौँ, उहाँ थुमे साम्बोडा लगायत अन्य अनि बच्चाहरू कि त्यतिखेर राजा सोम्देन चाहिँ 17 वर्षको थिए अनि थुमे साम्बोडा चाहिँ 15 वर्षको थिए। उहाँ चाहिँ 15 वर्षमा चाहिँ अनि भारतमा अनि पठाएर अनि थुमे साम्बोडाले भारतमा विशेष गरी 2 गुरु अनि थापेर त्यो 2 गुरुद्वारा उहाँले सामान्य जुन व्याकरणहरू छन् अनि शिक्षाहरू सबै ग्रहण गर्ने र असामान्य जुन बौद्धको अनि धर्मको विषयमा त्यो सबै उहाँले शिक्षा ग्रहण गरेर अनि त्यसपछि तिब्बतमा फर्के। तिब्बतमा फर्केपछि उहाँले अनि जुन अहिले हाम्रो 50 जुन व्यञ्जन र अनि वर्णन त्यो छ, त्यो चाहिँ तिब्बतमा चाहिँ 30 वटामा उहाँले बनाउनु भएको थियो। 30 वटा भनौँ, 30 वटा के अरे 30 वटा सेल्जे भन्छ है, के अरे सेल्जे भनेर 30 वटा त्यो। अनि त्यहाँदेखि 4 वटा चाहिँ के अरे 30 वटा व्यञ्जन अनि वर्णन स्वर भनेर, स्वर र व्यञ्जन भनेर 34 उहाँले यसरी बनाउनु भएको थियो। अनि त्यहाँदेखि फेरि उहाँले अब तिब्बतका जुन अक्षरहरू सबै उहाँले बनाइसकेपछि फेरि उहाँले चाहिँ तिब्बतका व्याकरणहरू उहाँले अनि रच्नुभयो। उहाँले सुम्जुपा ताङजुपा भनेर यसरी व्याकरणहरू सबै उहाँले रच्नुभएको थियो। र त्यो मात्र नभएर उहाँले अनि जुन भारत संस्कृतमा भएका 21 वटा जुन अवलोकितेश्वरको 21 वटा विभिन्न जुन ग्रन्थ त्यो हुन्छन्, त्यो चाहिँ उहाँले तिब्बती भाषामा प्रथम उहाँले त्यो चाहिँ अनुवाद गर्नुभएको थियो। त्यो अनुवाद गरिसकेपछि उहाँले त्यो सबै अनि राजा सोम्देन अनि सिकाउने अब त्यो गर्ने भनेर उहाँले यसरी गर्नुभएको थियो। अब त्यसपछि अनि धर्मराजा ठिसोङ देउचेनको बेलामा, अब ठिसोङ देउचेनको बेलामा चाहिँ अब त्यहाँदेखि अब निङमाको परम्परा भनेर अब त्यो चाहिँ म पछिको एपिसोडमा भन्छु। अब यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब ठिसोङ देउचेनको बेलामा चाहिँ अनि धेरै अनि के अरे फैलिएको थिए, प्रचार प्रसार एकदमै भव्य रूपले भनौँ, बृहत रूपले भनौँ, एकदमै त्यो फैलिएको थिए। हो त्यति बेला चाहिँ अब धेरै जुन संस्कृतमा भएका बौद्धको जुन कैका बुद्धको वचन अनि त्यसै गरी बुद्धको वचनलाई जुन व्याख्या गरेको, टीका लेखेको जुन संस्कृतमा भएका महान पण्डितहरूले लेखेको ग्रन्थहरू छन्, त्योहरू सबै अब अनि बोड भाषामा अनुवाद गर्न सुरु पनि भएको थिए। अब त्यो अनुवाद गर्ने क्रममा चाहिँ राजाले कसरी त्यो गरेको छ भन्दाखेरि त्यसमा चाहिँ एउटा सङ्घ हुन्छ, एउटा सङ्घ। त्यो सङ्घको नाम चाहिँ चोम्देन देङ्गी रिङलुकी दिसा भन्ने एउटा सङ्घ हुन्छ। त्यसै गरी महाअनुवादक भनेर एउटा सङ्घ हुन्छ। त्यो सङ्घ एउटा। अब त्यसको मुनि चाहिँ को हुन्छ, के हुन्छ भन्दाखेरि त्यसको मुनि चाहिँ सामान्य जुन अनि अनुवादकहरू हुन्छन्। अब त्यो अनुवादकहरूले अनुवाद गर्ने बेलामा आफ्नो मनमनी गरेर अनुवाद गरेर त्यसरी गर्न पाउँदैन। अब उहाँहरूले के गर्छ भन्दाखेरि जस्तै कि एउटा उदाहरणमा त्यति बेला चाहिँ काचो साङसुम भनेर 3 वटा महान अनि अनुवादक हुनुहुन्छ, महान अनुवादक। उहाँहरूले एउटा शब्दकोश एउटा त्यस्तो त्यति बेलामा बनाएको थिए। शब्दकोश भने अब अहिले म यो उदाहरण राख्छु, यो चाहिँ फेबेल नाङ्बे छिक्जे भने टिबेटन र बौद्ध र अनि नेपाली शब्दकोश भनेर लेखेको छ नि, त्यही जस्तो गरेर छेटा तोजे भने एउटा शब्दकोश, त्यसै गरी अनि अर्को एउटा फेरि शब्दकोश एउटा छ। हो त्यो शब्दकोशभित्र जुन शब्द आउँछ नि त, त्यो शब्दहरू कसरी आएको भन्दाखेरि जुन एउटा अनि अनुवादकले उदाहरण दियो भने एउटा अनुवादकले जस्तै कि धर्म भने यो संस्कृत शब्द चाहिँ यदि यो चाहिँ अब बोड भाषामा अनुवाद गर्ने हो भने अब त्योसँग मिल्ने व्याकरण पनि के अरे सही हुने अनि त्योसँग सही ठिक्कै मिल्ने शब्द चाहिँ बोड भाषामा के लेखौँ भनेर सोचेर अब यसको अनुवाद चाहिँ म छे भनेर लेख्छु भनेदेखि
छ्यो भनेर अनुवाद गर्छु भनेदेखि यो अब मैले धर्म भन्ने वर्ड चाहिँ छ्यो भने त्यो शब्दमा अनुवाद गर्यो भनेर त्यो मात्रै पुग्दैन। अब उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो धर्म भन्ने शब्द संस्कृतमा भएको चाहिँ मैले छ्यो भनेर अनुवाद गरेको थियो भनेर उहाँले चाहिँ जुन चुम्देनदेखि रिग्लुगी दिउँसा भन्ने एउटा सङ्घ छ नि त्यसको त्यहाँ उहाँ जानुपर्छ। त्यहाँ गएर त्यसै गरी जुन महाअनुवादकहरू हुन्छन् त्योहरू अगाडि गएर अनि मैले यो धर्म भन्ने शब्द चाहिँ अनि छ्यो भने यसमा मैले अनुवाद गरेको हो भनेर त्यो भनेर मात्रै नमिलेर यो धर्ममा उहाँले किन यो अनुवाद भनौँ धर्म भन्ने शब्द चाहिँ छ्यो भने त्यसमा अनुवाद कसरी गरेको यसको पछाडि कारण के छ योसँग मिल्ने ठ्याक्कै मिल्छ कि मिल्दैन व्याकरणहरू सबै सही छ कि छैन भनेर त्यो कारणहरू सबै त्यहाँ बुझाउनु पर्छ। त्यो चुम्देनदेखि रिग्लुगी दिउँसा भने त्यो र अनि महान त्यो पण्डितहरूको अगाडि त्यसले बुझाउनु पर्छ। त्यो बुझाइसके पश्चात अनि चुम्देनदेखि रिग्लुगी दिउँसा र महान जुन अनुवादक पण्डितहरू छन् उहाँहरूले फेरि हेरेर यो सही हो कि होइन उहाँले दिएको कारण चाहिँ सही रहेछ कि छैन भने त्यो सबै हेरेर त्यसपछि के हुन्छ अब यो चाहिँ ठिकै रहेछ भनेर राजाले अनि के अरे भन्नुहुन्छ। त्यो भनिसके पश्चात अनि राजाले के भन्नुहुन्छ ल त्यसो भए यो शब्द चाहिँ अनि यो जुन अहिले छेरातोजेसेमो भने त्यो छ अर्को जुन एउटा सिक्जु शब्दकोश छ हो त्यसको भित्र राखे हुन्छ भनेर बल्ल के हुन्छ यो अनि शब्दकोशभित्र आउँछ। अब त्यहाँदेखि चाहिँ धर्म भने आउँदाखेरि त्यो शब्दलाई छ्यो भनेर अनि अनुवाद गर्ने हो त्यस्तो हुन्छ। हो त्यसको कारणले त्यो अनुवाद गर्दाखेरि आफ्नो मनमा नै आजकल हामी अनुवादक धेरै हुन्छ नि त सबै त्यस्तो गरेर आफ्नो मनमा नै गरेर म यसलाई यो राख्छु भनेर मनमा नै गरेर यस्तो किताबहरू निकाल्न सक्दैन। एक शब्द अनुवाद गर्दाखेरि त्यो शब्द चाहिँ त्योसँग मिल्छ कि मिल्दैन यो मिल्ने कारण के हो त्यस पछाडिको कारण के छ भनेर त्यो सबै बुझाएर यदि उनीहरूले सही लाग्यो भने अनि बल्ल यसमा निर्णय हुन्छ यो भित्र राख्यो हुन्छ भनेर यसरी गरेर अनि यो छेरातोजे भनेर त्यो शब्दकोशहरू बनाएको हो। अनि त्यसै गरेर जुन अब काहरू बुद्धको वचनहरू अनुवाद गर्दाखेरि फेरि उहाँले चाहिँ यो अनुवाद गर्दाखेरि एउटा तिब्बती एउटा र फेरि पण्डित एउटा हुन्छन् उहाँहरू सँगै मिलेर अनि त्यो गर्छ के अरे अनुवाद गर्ने चाहिँ गर्नुहुन्छ। अब त्यो सबै गरिसकेपछि फेरि यो पब्लिस गर्न पाउँदैन नि त प्रकाशित गर्नु पाउँदैन फेरि के गर्नुपर्छ यो चाहिँ फेरि चुम्देनदेखि रिग्लुगी दिउँसा र अनि महापण्डितहरूले देखाउनुपर्छ। महापण्डितहरूले देखाएर फेरि महापण्डितहरूले त्यसले के गर्छ भन्दाखेरि अनुसन्धान भनौँ परीक्षण भनौँ त्यो रिचेक गर्नेहरू त्यो सबै गर्छ। त्यो सबै गरिसके पश्चात अनि उहाँहरूले अनि राजाको अगाडि गएर अब यो चाहिँ कन्जुरभित्र राखे हुँदो रहेछ भनेर यसरी भन्नुहुन्छ। त्यो भनिसके पश्चात अनि राजाले पनि ल आजदेखि यो चाहिँ कन्जुरभित्र अनि राखे हुन्छ भनेर उहाँले चाहिँ अनुमति दिन्छ स्वीकृत गर्छ। हो त्यो गरिसके पश्चात अनि त्यो चाहिँ बल्ल कन्जुरभित्र आउँछ। यसको उदाहरण चाहिँ मैले एउटा यहाँ लिएर आएको छु। जुन हामी कन्जुरहरू छन् कन्जुरहरू सबैको अन्तिममा हेर्नु त यहाँ अन्तिममा के लेखेको हुन्छ भन्दाखेरि यहाँ चाहिँ सोसोथार्पद चाहिँ अब जोक्सो भनेर यहाँसम्म समाप्त भयो। अब यहाँ अन्तमा खचे खेम्बो सर्वज्ञा देव थङ धर्मकार र भारतको अनि खेम्बो उपाध्याय विद्याकार प्रभा र अनि अनुवादक भेन्देपेलगी लिम्बे अनि अनुवाद गर्यो भनेर त्यो छ नि त अनुवाद गर्यो। ग्यागरगी खेम्बो विद्या प्रभादङ भनेर भारतको अनि खेम्बो अनि उपाध्याय विद्याकार प्रभा र सुछेन्गी लोचावा आउँछ। सुछेन्गी लोचावा भन्दाखेरि महान पण्डितहरू महान अनुवादक महान पण्डित उहाँहरूले अनि त्यो के अरे रिचेक गरेर अनि के भन्छ अब त्यसलाई रामराजेसँग हेरेर एकछिन है सुछेन्गी लोचावा फेन्देपेलजी सुते भने सु भनेको सुदातङबा भन्छ। सुदातङबा भनेको उहाँले त्यो अनुवाद गरेको ठिक रहेछ कि रहेछैन भनेर रामराजेसँग हेर्नुहुन्छ। हो सुतेस भनेर दुई आयो नि त। पहिला चाहिँ के रहेछ यो खेम्बो उपाध्याय यो र
अनि अनुवादक तिब्बतका अनुवादक उनीहरूले अनुवाद गर्यो भने एउटा आयो नि त। दोस्रोमा महान अनुवादकहरूले महान पण्डितहरूले यसलाई अनि राम्ररीसँग हेर्नुहुन्छ भने चाहिँ स्युते भने त्यो दोस्रोमा आउँछ। त्यहाँ लफावा भन्दाखेरि राजाले ल अबदेखि चाहिँ यो कन्जुरभित्र बुद्धको वचन जुन कन्जुरभित्र राखे हुन्छ भनेर निर्णय गरेको हो। त्यसरी गरेर अनि यो चाहिँ के हुन्छ भन्दाखेरि कन्जुरभित्र बस्छ। नभए आफूले मनमानी गरेर लेखेर अनि प्रकाशित गरेर त्यस्तो होइन। त्यसको कारणले जुन अहिले तिब्बतमा भएका कन्जुर तेन्जुरहरू सबै एकदमै के अरे राम्रो हुने के भन्छ संयोग भनौँ राम्रो हुने कारण एउटा चाहिँ हो त्यसरी भएको। राजाहरूले राम्ररीसँग त्यो गरेर अनि त्यसको कारणले गर्दाखेरि हो त्यसरी के भन्छ अब त्योहरू सबै राम्रो हुने कारण भन्ने चाहिँ एउटा चाहिँ त्यस्तो हो। त्यसको कारणले अब यहाँदेखि म के भन्न चाहन्छु भन्दाखेरि मेरो सोच हो, आफ्नो व्यक्तिगत सोच हो, जुन अहिले हाम्रो नेपालमा धेरै अनि त्योहरू के अरे कन्जुर भनौँ तेन्जुर भनौँ जुन ग्रन्थहरू अहिले हाम्रो नेपाली भाषामा अनुवाद गरिरहेको छ नि त। आफ्नै त्यो समाजमा बसेर ग्रन्थहरू अनुवाद गरिरहेको छ। अब मैले मेरो व्यक्तिगत सोच हो, के सोच छ भन्दाखेरि मैले यो जुन अनुवादकहरू छन् त्योहरू सबै एकचोटि सेमिनार जस्तो त्यस्तो सङ्गठन एउटा बैठक जस्तो यस्तो एउटा बसेर अनि जसलाई अनि के अरे महान अनुवादक भनौँ त्यसको योग्यता भनौँ त्यसको के अरे क्वालिटीहरू छ त्योहरूलाई अनि महायानको के अरे महा अनुवादकको पद दिएर अनि अन्यहरूले यदि यस्तो ग्रन्थहरू अनुवाद गरेको छ भने अन्तिममा त्यो कहाँ पुग्नुपर्ने अनि उहाँहरूले राम्ररीसँग हेरेर अनि अन्तिममा ठिक सही लग्यो भने बल्ल प्रकाशित भन्छ नि हामी पब्लिस त्यस्तो गर्न सक्यो भने त एकदमै राम्रो हुन्छ। नभए हामी आफ्नै त्यो समाजमा बसेर आफूले के त्यो शब्दहरू आफूले प्रयोग गरेर त्यसरी गऱ्यो भने अनि समाजभित्र चाहिँ अलि गुलमुल हुन पनि सक्छ है। त्यसको कारण पहिला यो अहिले तिब्बतमा त्यो भएको संस्कृत भाषाहरू जुन कोही संस्कृत धर्मको भाषाहरू धर्मको शब्दहरू तिब्बत भाषामा नभएकोहरू नयाँ बनाउनु पर्छ नि हो। नयाँ बनाउँदाखेरि हो त्यसरी बनाएको उहाँहरूले हो। त्यस्तो भएको कारणले यो एकदमै राम्रो अहिलेसम्म राम्रो बसेको कारण यो। त्यसको कारणले म सधैँ मैले सोचिरहेको छु यस्तो सेमिनार त्यस्तो बस्न सक्यो भने धेरै राम्रो हुन्छ होला भनेर। अनि सबै एउटा हुन्छ नि त। यहाँ एउटा कुशलमा सेलुङ यहाँ एउटा कुशलमा सेलुङ यता एउटा कुशलमा सेलुङ अनि सबैमा थरी विभिन्न त्यो शब्दहरू त्यो प्रयोग गरेर त्यस्तो गर्यो भने अनि झुकाउन पनि सक्छ होइन मान्छेहरू पढ्दाखेरि के होला यहाँ यो शब्द प्रयोग गरेको छ यहाँ यो शब्द प्रयोग गरेको छ के होला भनेर फेरि त्यो यस्तो पनि हुनसक्छ। त्यो चाहिँ मेरो आफ्नो मेरो व्यक्तिगत सोच हो भनेर यो भन्न चाहन्छु। अब त्यसपछि चाहिँ त्यसपछि धर्मराज सोङजेन गम्बोको पालामा बौद्ध धर्मको प्रचार प्रसार भए। त्यसपछि धर्मराज ठिसौँ देउचेनको समयमा भारत अब ठिसौँ देउचेनको समयमा भनेर ठिसौँ देउचेनको समयमा हो त्यसरी अनि बुद्ध वचनहरू कन्जुर भनेर बोड भाषामा अनुवाद गर्ने बेलामा त्यसरी गरेको रहेछ भनेर मैले यो अनि जानकारको रूपमा भनौँ यो भन्न चाहेको हो। अनि आज चाहिँ हामी यहीँ समाप्त गरौँ र अनि अर्को हप्तादेखि अब हामी एक गरेर एक हप्तामा एक जुन परम्परा निङमा कसरी थालनी भएको कदम्ब कसरी थालनी भएको कयु कसरी थालनी भएको साक्या कसरी थालनी भएको छ अनि गिलु कसरी थालनी भएको भनेर एक हप्तामा एक परम्पराको विषयमा अनि भन्नेछौँ भने भन्न चाहन्छु। धन्यवाद। अन्तिममा हामी परिणामना गरौँ। जम्बे पाउ छिदर क्याम बाता कुन्दो संबो ते यहाँ तेसिन्दु तेदा कुनगे जे सो दालोब जिङ गेवान देदा थमजे रब दोंगो तुसुम शेबे गेवा थमजे जिङ वा कांला छो दो नावा दासिङ गेवे चावा दि कुनजे संबो जुजे रब दोंगो वर की लसो। धन्यवाद।